तपाईँ साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। यो अमेरिकाको प्लेनफिल्ड न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस् www.plainfieldcs.com। यो लागि पाठ हो मङ्सिर 8 गते 2021। विषय आत्मा स्वर्ण पाठ व्यवस्था तिमीहरूलाई शिक्षा दिनको निम्ति उहाँले स्वर्गबाट आफ्नो आवाज सुनाउनुभयो। उत्तरदायी पढाइ भजन सङ्ग्रह तिमी सर्वोच्च परमेश्वर कहाँ लुक्न जान सक्छौ? अवश्य नै तिमी सर्वशक्तिमान परमेश्वर कहाँ सुरक्षाको लागि जान सक्छौ। किन? किनभने तिमी परमप्रभुमा भरोसा गर्दछौ। तिमीले सर्वोच्च परमेश्वरलाई आफ्नो सुरक्षाको ठाउँ बनायौ। तिमीलाई केही नराम्रो हुने छैन, त्यहाँ तिम्रो घरमा कुनै प्रकारको रोग हुने छैन। परमेश्वरले तिमीहरूको लागि स्वर्गदूतहरूलाई आज्ञा दिनुहुनेछ, अनि तिनीहरूले तिमीहरूलाई जहाँ जाँदा पनि रक्षा गर्नेछन्। तिनीहरूका हातहरूले तिमीहरूलाई पक्रनेछन्, त्यसैकारण तिमीहरूले आफ्नो खुट्टा ढुङ्गामा बजार्नु पर्दैन। मेरो भक्तजनहरूले सहयोगको निम्ति मलाई डाक्नेछन्, अनि म तिनीहरूलाई जवाफ दिनेछु। म तिनीहरूको दुःखको बेलामा साथ रहनेछु। म तिनीहरूलाई मुक्त गर्नेछु र सम्मान गर्नेछु। पाठ सेर्मन बाइबलबाट भजन सङ्ग्रह परमप्रभु, आज बिहान तपाईँ आफ्नो स्नेहपूर्ण करुणा मलाई देखाउनुहोस्। म तपाईँलाई भरोसा गर्दछु। मैले गर्नुपर्ने कुराहरू मलाई देखाउनुहोस्। तपाईँको हातमा मैले आफ्नो जीवन अर्पण गरेँ। तपाईँले मलाई के गर्न चाहनुहुन्छ देखाउनुहोस्। तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। तपाईँको शुद्ध आत्माले मलाई सही मार्ग निर्देश गरोस्। हे परमप्रभु, मलाई बाँच्न दिनुहोस्। यसकारण मानिसहरूले तपाईँको नाउँको प्रशंसा गर्नेछन्। तपाईँ वास्तवमा धर्मी हुनुहुन्छ भनेर दर्शाउनुहोस् अनि मेरो शत्रुहरूबाट मलाई बचाउनुहोस्। भजन सङ्ग्रह परमप्रभुको अशोकदूतले जुन मानिसहरूले परमप्रभुको अनुसरण गरे उनीहरूको चारैतिर छाउनी बनाउँछ अनि तिनीहरूलाई बचाउँछन्। स्वर्गदूतहरूले तिनीहरूको रक्षा गरे। परमप्रभुलाई जाँच गरेर हेर, उहाँ कति असल हुनुहुन्छ। जुन मानिसले उहाँमाथि आश्रय राख्दछ ऊ अवश्य खुसी हुनेछ। परमप्रभुलाई प्रार्थना गर र उहाँले सुन्नुहुनेछ। उहाँले तिमीहरूका सबै सङ्कष्टहरूबाट बचाउनुहुनेछ। जब कष्टले सताउँछ केही मानिसहरू नम्र हुन्छन्, परमप्रभु तिनीहरूको नजिक हुनुहुन्छ, अनि उहाँले तिनीहरूलाई बचाउनुहुन्छ। उत्पत्ति परमप्रभुले अब्रामसित एउटा सम्झौता गर्नुभयो अनि भन्नुभयो, तेरा सन्तानहरूलाई यो भूमि दिनेछु। उत्पत्ति सारै अब्रामकी पत्नी थिइन्, तर ती दुईजनाको कुनै सन्तान भएन। सारैकी एउटी कमारी थिइन्, जसको नाउँ हागार थियो, त्यो मिस्रकी थिइन्। यसर्थ मेरी कमारीसित तपाईँले सहवास गर्नुहोस् अनि म त्यस कमारीबाट जन्मेको नानीलाई मेरो आफ्नै नानी मान्नेछु। अब्रामले आफ्नी पत्नीको सल्लाह माने।
आगारले अब्रामको गर्भधारण गरी जब उनले चाल पाई उनले गर्भधारण गर्यो घमण्डले फुली अनि अनुभव गर्यो सारै उसको मालिकनी भन्दा असल हो। यसर्थ साराईले आगारलाई सजाय दिए अनि आगार भागी। परमप्रभुको अश्लोक दूतले आगारलाई मरुभूमिमा पानीको स्रोतनेर भेटे। त्यो पानीको स्रोत सुर जाने बाटोमा थियो। स्वर्गदूतले आगारलाई भने, आगार तिमी साराईकी दासी हौ, तिमी किन यहाँ छौ? तिमी कहाँ जाँदैछौ? आगारले भनी, म साराईदेखि भाग्दैछु। परमप्रभुका स्वर्गदूतले आगारलाई भने, साराई तिम्री मालिकनी हुन। जाऊ फर्केर अनि तिनको आज्ञा पालन गर। स्वर्गदूतले पनि भने, म तिम्रा सन्तानहरू यतिसम्म बढाउनेछु तिनीहरूलाई गर्न सकिँदैन। आगारले अब्रामको छोरो जन्माइन अनि अब्रामले छोरोको नाउँ इस्माएल राखे। उत्पत्ति तिनी सामु प्रकट हुनुभयो। परमप्रभुले भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ। मसित सही पथ अनुसरण गर। तिम्रो नाउँ अब्राम रहने छैन, तिम्रो नाउँ अब्राहम हुनेछ। परमेश्वरले अब्राहमलाई भन्नुभयो, म साराईलाई नयाँ नाउँ दिनेछु अनि तिम्री पत्नी साराईको नयाँ नाउँ सारा हुनेछ। परमेश्वरले भन्नुभयो, होइन, मैले भनिसके तिम्री पत्नी साराले एउटा छोरो जन्माउने छिन् जसको नाउँ तिमीले इसहाक राख्नेछौ। जैसे इस्माएलको कुरा गरिस् अनि मैले त्यो सुने। म उसलाई आशीर्वाद दिन्छु र तिनको परिवारहरूबाट एउटा महान राष्ट्र बनिनेछ। मेरो करार इसहाकसित गर्नेछु। उत्पत्ति साराले दिनको निम्ति एउटा छोरो जन्माएकी थिइन् उसको नाउँ अब्राहमले इसहाक राखे। इसहाक लगातार बढिरह्यो र चाँडै खदिलो खाना खान सुरु गर्ने भयो। एकजना मिस्रकी कमारी आगारले अब्राहमको पहिलो छोरो जन्माएकी थिइन्। सारा दिक्क भइन जब उनले आगारको छोरासित आफ्नो छोरा इसहाकलाई खेल्दै गरेको देखिन्। साराले अब्राहमलाई भनी, त्यो कमारी स्त्री र उसको छोरोलाई खेदिदिनुहोस्। तिनीहरूलाई टाढा पठाउनु पर्छ। जब हामी मर्छौँ हामीसँग जे छ हाम्रो छोरो इसहाकले पाउनेछ। म चाहदिन कमारी स्त्रीको छोरो हाम्रा छोरो इसहाकको अंशको हकदार होस्। तर परमेश्वरले अब्राहमलाई भन्नुभयो, त्यो केटा र कमारी स्त्रीको विषयमा तिमी चिन्ता नगर। जे साराले चाहन्छे त्यही गर। अर्को दिन बिहानै अब्राहमले केही खाने कुरा र पानी ल्याएर आगारलाई दिए। आगारले ती कुराहरू लिए अनि आफ्नो छोरा लिएर हिँडी। केही समयपछि मसकको पानी सिद्धियो र पिउने पानी पनि थिएन। यसर्थ उनले आफ्नो छोरोलाई पोख्रोमुनि राखिन्। परमेश्वरले आगारको छोरो रोएको सुन्नुभयो। अनि अश्लोकबाट परमेश्वरका स्वर्गदूत आगार कहाँ आए। उनले सोधे, आगार तिमीलाई के कष्ट छ? परमेश्वरले बालक रोएको सुन्नुभयो। जाऊ अनि बालकलाई सहायता गर उसको हात समात अनि सँगसँगै हिँडौ। परमेश्वरले आगारको आँखा यसरी उगारी दिनुभयो उनले एउटा पानीको कुवा देखिन्। यसर्थ पानीको कुवामा तिनी गइन् अनि पानीको मसक पहिले भरिन् त्यसपछि छोरोलाई पानी पिउन दिइन्। जबसम्म आगारको छोरो ठुलो भएन परमेश्वर उसँग नै रहनुभयो। कोरिन्थी तिमीहरूको विश्वास मानिसको ज्ञानमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस् भनी मैले त्यसो गरेँ। तर जस्तो शास्त्रमा लेखिएको छ कुनै आँखाले पनि नदेखेको, कुनै कानले पनि नसुनेको, कसैले चिन्तासम्म नगरेको कुरा आफूलाई प्रेम गर्नेहरूका निम्ति परमेश्वरले तयार पार्नु भएको छ।
परमेश्वरले यी कुराहरू हामीलाई आत्माद्वारा देखाउनु भएको छ। आत्माले प्रत्येक कुरो बुझ्छ। परमेश्वरको गम्भीर रहस्य समेत आत्माले बुझ्छ। जसरी कसैले पनि अर्को मानिसको विचारहरू बुझ्न सक्दैन, खालि त्यो आत्मा जुन मानिसभित्र रहन्छ त्यसले मात्र विचारहरू बुझ्छ। परमेश्वरको विषयमा पनि त्यस्तै हो। परमेश्वरका विचारहरू कसैले जान्दैन, तिनीहरू परमेश्वरकै आत्माले मात्र जान्दछ। अब हामीले संसारमा भएको आत्मा पाएका छैनौँ, तर हामीले परमेश्वरबाट आत्मा पाएका छौँ। हामीले यो आत्मा परमेश्वरले हामीलाई दिनुभएको कुराहरू जान्न सकौँ भनेर पाएका हौँ। जब हामी यी कुराहरू गर्छौँ, हामी मानिसको ज्ञानले सिकाएको शब्दहरूमा भन्दैनौँ। हामी आत्माले सिकाएका शब्दहरू नै प्रयोग गर्छौँ। आत्मिक चिजहरू बताउनुलाई आत्मिक शब्दहरू नै बोल्छौँ। जो मानिस आत्मिक छैन उसले परमेश्वरको आत्माबाट आएका कुराहरू ग्रहण गर्दैन। उसले यी सब कुराहरू मूर्खतापूर्ण सम्झन्छ। उसले आत्माको कुरो बुझ्न सक्दैन, किनकि ती कुराहरूलाई आत्मिक रीतिले मात्र जाँच्न सकिन्छ। तर आत्मिक मानिस सबै कुराहरू खुट्याउन समर्थ हुन्छ र अरू मानिसहरूले उसलाई जाँच्न सक्दैनन्। शास्त्रले भन्छ, परमप्रभुको मनलाई कसले जान्न सक्छ? परमप्रभुलाई कसैले हराउन सक्छ? म क्रिस्चियन साइन्स र टेक्स्टबुक साइन्स एन्ड हेल्थ म्याथ्यू बेकर एडिटद्वारा धर्मशास्त्रको लागि कुब्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। जब इन्द्रियहरू मौन हुन्छन्, आत्मा परमेश्वर सुन्नुहुन्छ। इसाईमतको सिद्धान्त र प्रमाणलाई आध्यात्मिक अर्थले छुट्याउँछ। आत्माले समझ प्रदान गर्दछ जुन चेतनालाई माथि उठाउँदछ र सबै सत्यमा पुर्याउँछ। भजन रचयिता यसो भन्छन्, उच्च पर्वतमा धेरै समुद्रको हल्ला। समुद्रको शक्तिशाली छालहरू भन्दा शक्तिशाली छ। आध्यात्मिक ज्ञान भनेको आध्यात्मिक असलको विवेक हो। बुझ्नु वास्तविक र अवास्तविक बीच सीमाङ्कनको रेखा हो। आध्यात्मिक ज्ञान मन, जीवन, सत्य र प्रेम प्रकट गर्दछ र ईश्वरीय भावना प्रदर्शन ईसाई विज्ञानमा ब्रह्माण्डको आध्यात्मिक प्रमाण दिन्छ। यो समझ भौतिक होइन, विद्वान उपलब्धिहरूको परिणाम होइन, यो प्रकाशमा ल्याइएको सबै चिजहरूको वास्तविकता हो। आत्मा, भगवान अपरिचित विचारहरूलाई तिनीहरूको उचित माध्यममा जम्मा गर्नुहुन्छ र ती विचारहरूलाई प्रकट गर्नुहुन्छ, जसरी उहाँ पवित्र उद्देश्यका पङ्कुरीहरू खोलिदिनुहुन्छ ताकि उद्देश्य देखा पर्न सक्दछ। आत्मा शक्ति, उपस्थिति र शक्तिद्वारा प्रतीकको छ र साथै पवित्र विचारहरू प्रेम सम्पङ्खे। उहाँको उपस्थितिमा यी स्वर्गदूतहरू, जसको सबैभन्दा पवित्र चार्ज छ, दिमागको आध्यात्मिक वातावरणमा प्रशस्त छ। र फलस्वरूप तिनीहरूको आफ्नै विशेषताहरू पुनः उत्पादन गर्दछ। तिनीहरूको व्यक्तिगत रूपहरू हामी जान्दैनौँ, तर हामीलाई थाहा छ कि तिनीहरूको स्वभावहरू परमेश्वरको स्वभावसँग सम्बन्धित छ र आध्यात्मिक आशिष यसरी टाइप गरिएको, बाह्यकरण गरिएको, तर व्यक्तिपरक विश्वास र आध्यात्मिक अवस्थित रहेको अवस्था हो। आत्मा प्रेरित कुलपिताहरूले सत्यको आवाज सुन्नुभयो र परमेश्वरसँग सजिलैसँग कुरा गर्नुभयो जस्तो कि मानिससँग कुरा गर्छ।
पुरानो भविष्यवक्ताहरूले आध्यात्मिक अव्यवस्थित दृष्टिकोणबाट आफ्नो दूरदर्शिता प्राप्त गरे, न कि गलत र गलत तथ्यलाई काल्पनिक कथामा भविष्यवाणी गरेर भविष्यको भविष्यवाणी शरीर र मानव विश्वासको आधारभूत कामबाट। जब विज्ञानमा पर्याप्त रूपले उन्नति भएको भए पनि अस्तित्वको सत्यको अनुरूप हुन, मानिस अनैच्छिक रूपमा द्रष्टा र भविष्यवक्ता बन्छन्। बुद्ध आत्माहरू वा बुढाहरूद्वारा होइन तर एक आत्माले नियन्त्रण गर्दछ। यो सदासर्व दिव्य मन र यो विचार सँग मिल्छ जुन विगत, वर्तमान र भविष्य जान्नको लागि प्रिग्राटिक छ। एन्जेलहरू परमेश्वरको विचार मानिसमा लाग्छ। आध्यात्मिक अन्तर्ज्ञान, शुद्ध र सिद्ध भलाइ, शुद्धता र अमरत्वको प्रेरणा, सबै दुष्टता, कामुकता र मृत्युदरको प्रतिकार। एन्जिनहरू इन्टेराइलाइज गरिएको मानव होइन, तिनीहरूका पखेटामा पशुका गुणहरू विकास गर्दै, तर तिनीहरू आकाशीय पाहुनाहरू हुन्, आध्यात्मिकमा उडिरहेका छन्, सामग्री होइन। पिनास स्वर्गदूतहरू परमेश्वरबाट शुद्ध विचारहरू हुन्, सत्य र प्रेमको सम पङ्खमा छन्, तिनीहरूको व्यक्तित्व जस्तो सुकै भए पनि। मेरा स्वर्गदूतहरू चिहानको ढोकामा देखा पर्दै उच्च विचारहरू छन्, जसमा मानव विश्वासले यसको सुन्दर पार्थिव आशालाई गाडिसकेको छ। सिद्ध औलाहरूका साथ तिनीहरू माथि र माथि देखाइन्छ नयाँ र महिमामा भरोसा। जीवनको उच्च आदर्शहरू र यसको आनन्दहरूमा। स्वर्गदूतहरू परमेश्वरका प्रतिनिधि हुन्। यी माथि बढ्ने मानिसहरू कहिल्यै आफूलाई पाप वा भौतिकताको लागि नेतृत्व गर्दैन, तर सबै राम्रोको ईश्वरीय सिद्धान्तको मार्गदर्शन, जहाँ हरेक वास्तविक व्यक्तित्व, छवि वा भगवानको समानता भेला। यी आध्यात्मिक मार्गनिर्देशनहरूलाई गम्भीरतापूर्वक ध्यान दिएर तिनीहरू हामीसँग बस्छन्, र हामी अनजान स्वर्गदूतहरूलाई मनोरञ्जन गर्दछौँ। रङका ठुला ठुला मनहरूद्वारा लुकेको संसार शैशवको पालनामा सुतेर घण्टाको सपना देख्दैछ। भौतिक ज्ञानले अस्तित्वको तथ्यलाई उदाम पार्दैन, तर आध्यात्मिक ज्ञानले मानव चेतनालाई अनन्त सत्यमा उचाल्छ। मानव भावना पापको भावनाबाट बाहिर बिस्तारै आध्यात्मिक सम्झमा बढ्दै जान्छ, सबै कुरा ठिकसँग सिक्नको लागि इच्छुक छैन, सा गलाले भाग्छ। मानिस आत्मिक अस्तित्वलाई अनुपातमा बुझ्छ किनकि उसको सत्यता र प्रेमको भण्डार विस्तार भएको छ। मोर्टल्सले ईश्वर भक्त हुनुपर्दछ। उनीहरूको स्नेह र लक्ष्यहरू आध्यात्मिक वृद्धि हुन्छन्, तिनीहरूले अस्तित्वको विस्तृत व्याख्याको नजिक जानुपर्दछ, र असीमको केही उचित अर्थ प्राप्त गर्नुपर्दछ ताकि पाप र मृत्युलाई हटाइनेछ। प्यारो पाठकलाई यसको बारेमा सोच्नुहोस् किनकि त्यसले तपाईँको आँखाबाट भाग्रा उठाउँछ, र तपाईँले त्यसमाथि भोगेको नरम बुकुललाई देख्नुहुनेछ। ज्यादै परिस्थिति, जुन तपाईँको पीडित भावना क्रोधित र दयनीय मान्दछ। प्रेमले एक स्वर्गदूतलाई अनजान मनोरञ्जन बनाउन सक्छ। विचारको पाइलाहरू, भौतिक ठाउँ माथि माथि, सुस्त छ, र यात्रुलाई लामो रात कोर्डेन्ट गर्दछ, तर उहाँको उपस्थितिका स्वर्गदूतहरू आत्मिक अन्तर्ज्ञान जसले हामीलाई बताउँदछ कि रात धेरै बितिसक्यो, दिन नजिकै आएको छ, उदास भएका हाम्रा अभिभावकहरू हुन्।
एक उच्च र अधिक व्यावहारिक इसाई मत, न्याय प्रदर्शन र बिरामी र स्वास्थ्यमा नसुरहरूको आवश्यकताहरू पूरा गर्दै यस युगको ढोकामा खडा भई प्रवेशको लागि टकटक्याउँछ। के तपाईँ नम्रताको चुटापमा आउने यो एक्जिट भावनाको ढोका खोल्न वा बन्द गर्नुहुनेछ, जुन उहाँ दिउँसोको पिता कहाँ आउनुभयो? वैज्ञानिक सोचको अझै सानो आवाज महाद्वीप र समुद्रको भूमध्य दुर्गम सीमासम्म पुग्छ। सत्यको सुन्न नसकिने आवाज। मानव दिमागमा सिंहले गर्जेको जस्तो छ, यो उजाड स्थान र डरको अन्धकार ठाउँमा सुनिन्छ। यसले दुष्टको साथ गर्जन जगाउँछ र गोप्य स्वरहरूको पुनर्डाइपिसन बोल्न तिनीहरूको सुप्त शक्तिहरूलाई उत्तेजित गर्दछ। तब सत्यको शक्ति प्रदर्शन हुन्छ, त्रुटिको विनाशमा प्रकट हुन्छ। मम्मी म्याकल बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पर्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईँको राज्य आउँछ, ईश्वरीय सत्य, जीवन र प्रेमको शासन ममा स्थापित होस् र मबाट सबै पाप हटाउन। र तपाईँको वचनले सबै मानिसजातिको स्नेह समृद्धि र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुन्नतले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक इसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट कृति गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनु पर्छ र परमेश्वर, आफ्ना नेता र मानिस जातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ र न्याय गरिनेछ वा दोषी हुनेछ।